भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा क्याम्पमा धेरै खुसीको लहर छ किनभने एकछिन अगाडि मात्रै हाम्रो पार्टी जसले दार्जिलिङ नगरपालिका सञ्चालन गरिरहेको छ ती पार्टीका पाँचजना कमिसनर्सहरूले अफिसियली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जोइन गरिसकेका छन् र उहाँहरूको क्लेम अझै एकजनाले जोइन गरे भोलि पर्सि जोइन गर्ने अनि अझै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग सम्पर्कमा धेरै हाम्रो पार्टीका कमिसनरहरू छन् र यस विषयमा यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसलाई दार्जिलिङवासीहरूले विजय गराएनन् आजको दिनमा गएर 8 महिना पछाडि फेब्रुअरीमा इलेक्सन भएको यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ठुलो आज एचिभमेन्ट हो र यति बेला हिमाल वर्ल्डसँग 1-to-1 एक्सक्लुसिभ इन्टरभ्यूको लागि अमर लामाजी उपस्थित भइसक्नुभएको छ र उहाँ हुनुहुन्छ महासचिव भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको। फेब्रुअरीमा इलेक्सन भएको थियो, तपाईँहरूले विजय हासिल गर्न सक्नु भएन, आज 8 महिना पछाडि गएर अब तपाईँहरूले दार्जिलिङ नगरपालिकाको एउटा सम्मानै देखिरहेको छ, तपाईँले भोट फर्म गर्ने कस्तो फिल भइरहेको छ? यो अब हेर्नुहोस्, हामीले नजितेको त होइन तर हामीले भोट बनाउने रिक्वायर्ड नम्बर ल्याउनु सकेनौँ है। त्यसपछि अब हामी विपक्षी दलमा बस्यौँ र हाम्रो जुन चाहिँ एउटा प्रतिपक्षी दलको भूमिका थियो हामीले एकदमै सकारात्मक भूमिका निभ्याउँदै थियो, तर अघि तपाईँहरूले सुनिहाल्नुभयो आज हामीहरूसित सामेल हुने साथीहरू के कारणले गर्दाखेरि आज उहाँहरूले आफ्नो दललाई त्यागेर हामीसित सामेल भयो त्यो त अघि उहाँहरूले विस्तृत रूपमा सार्वजनिक गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यो जुन एउटा सोच एउटा विचार लिएर उहाँहरू त्यति बेला अब बोर्ड गठन गर्नुभएको थियो त्यो सोच अनुरूप उहाँले सोचेको जस्तो त्यहाँ काम गर्नु सक्नु भएन रहेछ, कतिपय सैद्धान्तिक मतभेद अरू चाहिँ अर्को चाहिँ अब उहाँहरू त्यहाँ तानासाही अब एउटा एक्स्ट्रा कन्स्टिट्युसनल पावर थियो त्यहाँनिर भन्ने कुरो उहाँहरूले जाहेर गर्नुभयो र आज उहाँहरूले हाम्रो एउटा कार्य प्रणालीलाई देखेर हाम्रो जुन किसिमको काम गर्ने तरिका है एउटा सिस्टम देखेर चाहिँ उहाँहरूले हामीलाई अब हामीप्रति उहाँहरूको रुचि हुँदाखेरि चाहिँ आज हामीसित सामेल भयौँ र हामीलाई दार्जिलिङ नगरपालिका चलाउने एउटा फेरि हाम्रोमा एउटा अभिभारा आइपुग्यो र हामी त्यसको निम्ति सक्षम छौँ र हामी दार्जिलिङको जनतालाई के भन्छौँ भने हामी एकदमै प्र्याक्टिकल भएर दार्जिलिङ नगरपालिकालाई सञ्चालन गर्छौँ। त्यो एउटा इमेजिनेसनमा एउटा काल्पनिक रूपले चलाउने होइन, प्र्याक्टिकल रूपले दार्जिलिङ नगरपालिकालाई के कस्तो किसिमको हामीले जनतालाई है मौलिक उहाँहरूको जति पनि चाहनाहरू छ जति पनि असुविधाहरू छ त्यसलाई हामीले समाधान गर्नुसक्छ त्यो सोच लिएर चाहिँ हामी अब यो खुसीको कुरा त आउँदैन, एउटा अभिभारा आइपुग्यो हामीप्रति र एउटा जिम्मेवारी हामीप्रति थप्दैछ र हामी त्यो जिम्मेवारीपूर्वक हामी त्यसलाई निर्वाह गर्नेछौँ। तपाईँले भन्नुभयो नगरपालिका चलाउने सञ्चालन गर्ने अभिभारा आइपुग्यो, जहाँसम्म नम्बर गेमको कुरा आयो तपाईँले त रेजिग्नेसन पहिला दिइसक्नु भएको छ, आजको दिनमा गएर 31 जना सभा कमिसनरहरू हो, तपाईँहरूसँग 8 जना थिए, टिएमसी 2 जनाले समर्थन गरिरहेको छ, आज 5 जनाले जोइन गर्यो, 15 मात्रै पुग्यो नि त, अभिभारा कसरी पाउनुजना हुन्छ? आज उहाँहरू यहाँ फिजिकल रूपले चाहिँ 5 जना हुनुहुन्छ, 1 जनाको चाहिँ बिचरा पर्सनल एउटा उहाँ चाहिँ को हुनुहुन्छ? छ 1 जना है, दोर्जे शेर्पा। दोर्जे शेर्पा र उहाँ पनि अब सामेल भएपछि 6 जना हुन्छ, यता तृणमूलको 2 सपोर्ट 8, हामीसित 8 गर्दाखेरि रिक्वायर्ड नम्बर 16 एकदम म्याजिक नम्बर हामीसित। तपाईँको नेक्स्ट कोर्स अफ एक्सन के हो? तपाईँहरू नो कन्फिडेन्ट मोसन ल्याउनुहुन्छ कि यसरी गरेर क्लेम गर्नुहुन्छ? अब त्यो प्रक्रिया अघि नै मैले भनिहालेँ नि, विधिपूर्वक हामी काम गर्नेछौँ र हाम्रो अब नेक्स्ट कोर्स अफ एक्सन के हुन्छ अब त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। हामीले तपाईँको एकजना वरिष्ठ नेताले भनिरहेको थियो आज नै तपाईँहरू दार्जिलिङमा गएर रिमुभल अफ द चेयरम्यानको लागि तपाईँहरूले जे फर्मेलिटी गर्नुपर्ने त्यो गरिहाल्नुहुन्छ आज नै भन्ने कुरा? अब हामी सुरु गरिहाल्दैछौँ, अहिले सुरु गरिहाल्छौँ। तर धेरै आरोप पनि लागिरहेको छ नि त, त्यो आरोप तपाईँले खण्डन गरिसक्नु भएको छ, फ्ल्याट दिएको, पैसा दिएको भन्ने कुराहरू निराधार कुरोहरू उहाँहरूसित अब यो कतिवटा अब त्यो फल्स एलिगेसन बेसलेस एलिगेसन त्यसको एन्सर पनि छैन मसित है, तर त्यो सबै बेसलेस एलिगेसनहरू उहाँहरूसित कुनै ठोस प्रमाण छैन। अघि नै अध्यक्षज्यूले भनिहाल्नु भयो नि, त्यो नेपालीमा पुरानो उखान छ नि, आफ्नो सातुको पोको बलियो राख्नु साथीलाई चोर्न लगाउनु उखान। त्यसले गर्दाखेरि आज के कमी कमजोरी भएर चाहिँ मलाई
साथीहरूले छोडेर गए दलबाट बाहिर जाँदैछ त्यसमा त्यो आत्मचिन्तन गर्नु जरुरी छ इन्ट्रोस्पेक्सन रेदर देन ब्लेमिङ अस अरूलाई दोष दिनुको साटोमा आफूले एउटा आत्मआलोचना गर्नु चाहिँ राम्रो हुन्छ अझै कतिजना कमिसन काउन्सिल तपाईँसँग कन्ट्याक्टमा हुन्छ अझै धेरैजना आउँछ अझै आउनेवाला छ कतिजना अब त्यो म तपाईँ अर्को जोइने कार्यक्रम अर्को जोइने कार्यक्रम अब हुन्छ चाँडै नै हुन्छ अर्को कुरा तपाईँ अब नहारेको भए अमर लामा नै चाहिँ दार्जिलिङको चेयरम्यान हो भन्ने एउटा युआर प्रोजेक्टेड एज द चेयरम्यान क्यान्डिडेट अब तपाईँले अब जित्नु सक्नु भएन र अब के सम्भावना छ अमर लामा नै हुने फेरि चेयरम्यान इलेक्सनमा फेरि गएर आउट अफ क्वेसन अहिले किन म इलेक्टेड कमिसनर होइन र मैले भ्याकेन्ट गरेको जुन चाहिँ वार्ड अहिले पनि भ्याकेन्ट नै छ त्यो खाली नै छ तपाईँ कन्डिसन हुन्छ हजुर कन्डिसन अहिले त्यो चर्चामा छ हामीले त्यो माथि विचार भनेपछि एउटा प्रबल एउटा सम्भावना के छ भने जसले पनि जोइन गरे ती मध्येबाट एकजनालाई तपाईँले चेयरम्यान बनाउने चेयरम्यान तपाईँको पार्टीको हुन्छ कि हाम्रो पार्टीबाट जसले हामी विचार गर्छौँ नि अब त्यसमाथि अब हामी लाइक त्यो अहिले म अहिले नै मैले भन्नु मिल्दैन हामीले निर्णय गरिसकेका छौँ तर आज सार्वजनिक हुँदैन त्यो हजुर अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा त्यही हो अब जतिजनाले पनि हामीसित जोइन गर्नुभयो जस्तो एउटा सपना बोकेर उहाँहरू पनि जनताको सेवा गर्नुको निम्ति हामीसित सामेल हुनुभएको छ उहाँहरूको सपनालाई हामी एकदमै साकार हामी खुला रूपले अब म्युनिसिपालिटी भनेको एउटा अटोनोमस बडी हो लोकल सेल्फ बडी हो म्युनिसिपालिटी स्ट्याटुटोरी बडी हो र म्युनिसिपालिटीलाई राज्य सरकारले पनि हस्तक्षेप गर्नु सक्दैन उनीहरूको अटोनोमीमाथि बुझेन अनलाइक बरु जिटिए इज नट अ स्ट्याटुटोरी बडी यो चाहिँ फ्याक्चुअल हो यो चाहिँ फ्याक्ट हो कि त्यसले गर्दाखेरि उहाँहरूको भनाइअनुसार चाहिँ नि म्युनिसिपालिटी जस्तो अटोनोमस बडीमा पनि अनसिन फोर्सेसले मैले अघि नै भने नि त्यसलाई चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल पावरले चाहिँ म्युनिसिपालिटी रन गर्दै थियो भन्ने कुरो उहाँहरूले जाहेर गर्नुभयो त्यसले गर्दाखेरि म्युनिसिपालिटीमा हस्तक्षेप हुँदैन अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ जो पनि त्यहाँ चेयरम्यानको अभिभार लिएर बस्छ उहाँलाई बेङ्गल म्युनिसिपल एक्टको अन्तर्गत कानुनी रूपमा कुनै पनि काम गर्ने छुट छ अमरजी मेरो अन्तिम प्रश्न इलिगल बिल्डिङहरू तोड्ने काम गरिरहेको छ र हाम्रो अध्ययनले के भन्छ भने त्यो जुन कदम उठाएको छ म्युनिसिपालिटी त्यो स्वीकार योग्य छ र इलिगल कन्स्ट्रक्सन हुनु हुँदैन भन्ने कुरा र यो इलिगल कन्स्ट्रक्सन्सको पक्षमा जो छ त्यो एउटा त्यो शक्ति पनि एकदम सशक्त छ त्यो एउटा प्रेसर ग्रुपको रूपमा काम गरेर चाहिँ म्युनिसिपालिटीलाई काम गर्नु दिइरहेको छैन भन्ने अझै एडवोकेट नै आरोप छ र त्योमा सायद म्युनिसिपालिटीले जुन बिल्डिङहरू बनाउँदैछ धेरै लयरहरू मात्रै तपाईँ एकजना आफै पनि कोर्टमा जानुभएको छ जुन इलिगल कन्स्ट्रक्सन लिएर कामहरू भइरहेको छ त्यसले के भन्न चाहनुहुन्छ यो त यस्तो हो कि अब यो कोर्टमा अलरेडी कतिवटा एपिलहरू फाइल भएको छ त्यो माथि म बोल्नु सक्दिनँ किनभने त्यो विचाराधीन विषय हो अर्को कुरो अब आउने बोर्ड अफ काउन्सिलर्सले कस्तो किसिमको निर्णय लिन्छ त्यो उहाँहरूमाथि निर्भर गर्छ मैले त्यो माथि बोल्ने आएन अधिकार मेरोमा छैन किनभने होइन अघि नै भनिहालेँ नि अटोनोमस बडीमा जो पनि बस्छ उनीहरूले नै निर्णय लिन्छ मैले अहिले नै त्यो अगावै यो पोलिसी हुन्छ त्यहाँ त्यसो हुन्छ भन्नु मिल्दैन थ्याङ्क यू भेरी मच थ्याङ्क यू